नमस्कार अनि हार्दिक स्वागत छ एबिसी न्यूज टेलिभिजनको प्रस्तुति एबिसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, निर्मला पन्त हत्या प्रकरण जुन नेपालको यो खालको अहिलेको परिस्थितिमा निकै एउटा कलङ्कका रूपमा बाहिर सार्वजनिक भयो, तर त्यसको अनुसन्धान पछाडि हत्यारा पत्ता लगाउन निरन्तर सरकारका अवयवहरू लागिरहेका छन्, तर अहिलेसम्म कुनै अत्तो पत्तो भएको छैन। यस सम्बन्धमा निरन्तर आन्दोलनहरू पनि भइरहेका छन्। सम्बन्धित जिल्लामा पनि आन्दोलन भयो र एकजनाले मृत्युवरण समेत गर्नु पर्यो, कैयन घाइते समेत भएका छन्। र राजधानी काठमाडौँमा र देशैभर मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत यसको पैरवी अथवा यसको हत्यारा पत्ता लगाउनका लागि निरन्तर पैरवीका कार्यक्रमहरू चलिरहेका छन्, तर अहिलेसम्म पनि यसबारेमा यथेष्ट ठोस प्रमाणहरू बाहिर सार्वजनिक भएका छैनन्। खास गरी सरकारले एक उच्चस्तरीय समिति आफ्नो गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा जुन उच्चस्तरीय समिति बनाएको थियो यसबारे छानबिन गर्नका लागि, त्यो छानबिन समितिले अनुसन्धान गर्न बनेको त्यो समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ र त्यो प्रतिवेदनले जसले अनुसन्धान गर्नु पर्थ्यो, हत्यारा पत्ता लगाउनु पर्थ्यो नेपाल प्रहरी, जसका प्रति आम जनताको अहिले पनि विश्वास छ, र त्यही नेपाल प्रहरीको पटक पटकको गम्भीर लापरवाही गरेका कारणले यो समयमा हत्यारा पत्ता लाग्न नसकेको प्रतिवेदनको निष्कर्ष छ र त्यो सार्वजनिक गरिसकेको छ। र त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि यो विषयले फेरि चर्चा पाएको छ, यो विषयका प्रति आम मान्छेको फेरि चासो बढेको छ। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, त्यो लगत्तै देशैभर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक दिन जसो बलात्कारका घटना, हत्याका घटनाहरू निरन्तर बढिरहेका छन्। यो समग्र एजेन्डामा आज हामी बहस गर्छौँ। यसबारेमा कुराकानी गर्नका लागि मैले राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक र नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी केशव अधिकारीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। म केशव अधिकारीजी कहाँबाट कार्यक्रम आरम्भ गर्न चाहन्छु। यो प्रतिवेदन जुन सार्वजनिक भएको छ, यो प्रतिवेदनको मूल अंश अथवा यसको निष्कर्ष के छ भने, जसले अनुसन्धान गर्नु पर्थ्यो, जसले कारवाही गर्नु पर्थ्यो, अथवा नेपाल प्रहरी जसका प्रति आम जनताको विश्वास छ र रही पनि रहला, उसको गम्भीर लापरवाही, त्यो पनि एकपटक होइन पटक पटक लापरवाही भएको भनेर यो प्रतिवेदनले इङ्गित गर्न खोजेको छ। यस हिसाबले हेर्दा त प्रहरीका प्रति एउटा गम्भीर अक्ष प्रश्नहरू खडा भएको छ नि, के भन्नुहुन्छ तपाईँ? मैले पनि उच्च स्तरीय अनुसन्धान टिमको चाहिँ नि रिपोर्ट मैले पनि हेरेँ। 17 बुधे तपाईँको निष्कर्ष र 17 बुधे सुझाव आएको रहेछ। त्यसमा अधिकांश अनुसन्धानका प्रक्रियाहरूमा प्रहरीले अपनाउनु पर्ने रणनीति, अनुसन्धानका विधि र उसमा चाहिँ नि नेपाल प्रहरी चुकेको भनेर चाहिँ नि औँल्याइएको चाहिँ देखाएको छ। त्यसमा चाहिँ नि करिब करिब मेरो पनि सहमति छ। केही बुदाहरूमा चाहिँ नि केही बुदाहरू अपवाद बाहेक चाहिँ नि अधिकांश बुदाहरू मेरो चाहिँ नि सहमति छ। किन भन्दाखेरि घटना घटिसकेपछि पहिलो रेस्पोन्डरको रूपमा जुन प्रहरी चाहिँ नि उपस्थिति हुनुपर्छ र प्रहरीले उपस्थिति आफ्नो जनाइसकेपछि सिन अफ क्राइममा जुन तवरबाट चाहिँ नि अनुसन्धानका चाहिँ नि विविध प्रक्रियाहरू परिलक्षित गर्नु चाहिँ नि पर्थ्यो, त्यो मानेमा चाहिँ नि प्रहरी धेरै हदसम्म चाहिँ नि चुक्यो। किन भन्दाखेरि घटनास्थल भनेको सम्पूर्ण पुरानै टिम हुन्छ, हेर्नुहोस् होइन, अपराधीले क्राइम सिनमा धेरै कुराहरू चाहिँ छोड्छ, जानेर नजानेर हो, त्यही कुराहरूलाई समातेर अपराधी सम्मको चाहिँ नि लिङ्क चाहिँ नि हाम्रो जोडिन पुग्छ। तर त्यही कुरामा चाहिँ नि प्रहरीले लिफ्ट गर्न को लागि जुन आफूले सिकेको विज्ञता चाहिँ नि प्रदर्शन गर्नुपर्ने थियो, त्यहाँ देखाउनु पर्थ्यो, त्यसमा चाहिँ नि प्रहरी चाहिँ चुकेको कारणले गर्दा यत्रो चाहिँ नि 63 वर्षदेखिको वैधानिक यात्रामा रहेको नेपाल पुलिस, त्यसमा पनि कत्रा जघन्य अपराधमा साउथ एसियन कन्ट्रीमा पनि नाम चाहिँ चलेको प्रहरीको छविमा चाहिँ नि अहिले गम्भीर चाहिँ नि प्रश्नचिन्ह उठेको अवस्था चाहिँ नि निश्चय पनि हो। सुदीप पाठकज्यू, अब जुन पूर्व प्रहरीका नायब महानिरीक्षकले पनि जुन यो प्रतिवेदनका प्रति लगभग 100% सहमति जनाउनु भयो होइन, भनाइको मतलब
तपाईँका प्रति एउटा प्रश्न के भने यो हत्यारा अथवा अपराधी यो अहिलेसम्म पत्ता नलाग्नुको कारण तपाईँहरूले कसरी समीक्षा गर्नुभएको छ? किन निरन्तर यो घटना पछाडि तपाईँहरू यसको टचमा हुनुहुन्छ, सर्भिलेन्समा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, होइन? तपाईँहरूका टिम निरन्तर त्यहाँ गइराखेको छ, फिल्डमा पनि हामीले देखिरहेका छौँ। के हो खासको यो घटनाको वास्तविकता? धन्यवाद। यो घटना किन यस्तो भयो भन्ने सन्दर्भमा त धेरै बहस भइसक्यो। अहिले हामीले रिपोर्टको पनि कुरा गऱ्यौँ। राष्ट्रिय मानवाधिकार आयोगले पनि हिजो नेपाल सरकारलाई 8 बुँदे निर्देशन दिएको छ। मूल कारणमा सबै पुगेका छौँ, तैपनि अनुसन्धानले एउटा स्पष्ट चाहिँ खाका भनौँ, दोषी को भन्ने पत्ता लगाउन सकेका छैन। यसको मूल कारण त अब धेरै बहस पनि गर्न आवश्यक छैन कि कुनै पनि चाहिँ आपराधिक घटनाको अनुसन्धान गर्ने अधिकार नेपाल प्रहरीको हो। प्रहरीले चाहिँ यसको अनुसन्धान चुक्यो, नियतवश चुक्यो र यसमा लापरवाही पनि भन्न मिल्दैन भन्ने प्रकारका डकुमेन्टले पनि साबित गर्न खोजिरहेछ। त्यसले गर्दाखेरिमा हामी यसमा किन चाहिँ घटना पत्ता लागेन भन्ने सन्दर्भमा अनुसन्धानका विधि जो हुन्छ, लास भेट्नासाथ जति कामहरू गर्नु पर्थ्यो त्यो सबै कामहरू हुन नसकेको अवस्था छ। पानीमा लास छ भनिएको छ, हुन पनि छ, त्यसपछिका जो प्रोसेसहरू भएको छन् यो सब डकुमेन्टमा छ, यता धेरै नजाउँ। ती डकुमेन्टले चाहिँ तत्काल चाहिँ प्राप्त गर्नुपर्ने प्रमाणहरू चाहिँ प्राप्त गर्न नसकेको र अपराधीलाई एकपछि अर्को ढङ्गबाट खोज्नुपर्ने ती सबै कार्यहरू हुन नसकेको र फेक अपराधी चाहिँ अगाडि उपस्थित गराएर यो सम्पूर्ण चाहिँ यो उसको अनुसन्धानको प्रक्रियालाई बन्द गर्न खोजिएको जे जस्ता कार्यहरू भए ती कार्यले गर्दा नै यो आजसम्म हुन नसकेका हो। तर यसमा अब यही कुरा गरिरहने बेला अब होइन कि जस्तो मलाई लाग्न थालेको छ। अब के गर्ने? के यो घटनाको अपराधी चाहिँ कहिले पत्ता लाग्ला नि त, पत्ता नलाग्ला नि त? यो दुइटै प्रश्न चाहिँ हाम्रो सामु छ, कति चाँडो पत्ता लाग्ला या पत्तै नलाग्ला। अब मलाई चाहिँ के लाग्छ भने यो यो रिपोर्ट जुन छ, हिजोको रिपोर्ट, अहिले म यसमा धेरै टिप्पणी गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि यसले घटनाको अनुसन्धान, घटनालाई पुरा विस्तृत एउटा कथा, रिपोर्टको कथाहरू जसरी 1x1 पत्रिकामा आएछन्, पत्रिकामा नआएको कुरा के छ यसमा भन्दा त्यसरी विश्लेषण गर्दा एउटा बाहेक सम्पूर्ण कुरा पत्रिकामा आइसकेको छ। यसमा म यसमा जोड्न चाहेँ तपाईँलाई, भने यो जुन उच्चस्तरीय समिति थियो यसलाई यस्तै खालको प्रतिवेदन तयार गर्नका लागि यत्रो समय दिएको थियो कि के थियो वास्तवमा? त्यो त मलाई पनि भन्नुभयो, त्यो मलाई ज्ञान छैन, त्यो गृह मन्त्रालय सोध्नुपर्छ। तर म आश्चर्यचकित के भएको छु भने यो प्रतिवेदन चाहिँ जति नेपालका पत्र पत्रिका जानकारीमा आइसकेको, जानकारीमा आएको र व्यक्तिलाई भेटेर व्यक्तिसँग गरिएको संवादको आधारमा एउटा कथा निर्माण गरिएको छ। मेरो आशय चाहिँ के हो भन्दाखेरि अनुसन्धान यसमा प्रहरीका मानिस पनि हुनुहुन्छ, अझ विज्ञ राखेको भए हुन्थ्यो टोलीमा, अनुसन्धानको ल्याप्सेसहरूलाई पोइन्ट आउट गरेर यस प्रकारको विज्ञ रहेको टोली निर्माण गऱ्यौँ अविलम्ब भने फेरि नयाँ ढङ्गले हामी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले यसमा खोजतलास गरिएको छैन। केशव अधिकारीज्यू, अब यो जुन प्रतिवेदन सार्वजनिक भएको छ, प्रतिवेदनले भनेका विषयहरू अघि उहाँले भने जस्तो धेरैवटा उजागर पनि भइसकेका विषयहरू हुन् होइन? अब जस्तो नेपाल सरकारले उच्चस्तरीय नाम दिएर जुन समिति बनायो, सेवा सुविधा दिएर सबै गरेर त्यो राख्यो, यसले एउटा टाइम किल गर्यो, समय लगायो, सबैले के पर्खेर बसेन, यसको प्रतिवेदन आओस् न, हामीले गरिरहेछौँ काम भनेर भन्यो, तर त्यसले नयाँ कुरो केही पनि ल्याएन। अनुसन्धानमा यसले के सपोर्ट गर्यो? जस्तो अहिलेसम्म जे ल्याप्सेस भएको थिए, प्रहरीको यो ल्याप्सेस भयो, यो भयो, ऊ भयो भन्ने कुरा त निरन्तर अगाडि नै आइसकेका विषय हुन्। यसले के नयाँ कुरा उजागर गर्यो जसले अनुसन्धानलाई सपोर्ट गर्छ, अथवा अनुसन्धान गर्नका लागि नयाँ चिराबाट काम गर्न यसले चाहिँ केही सपोर्ट गर्ला? नयाँ कुरा चाहिँ मैले पनि देखेको छैन, किनभने यो कुराहरू त मैले पनि यो 3 हप्ताको बिचमा धेरै टेलिभिजनमा बोलिसकेका जाने कुराहरू नै आएको जस्तो पनि मलाई लाग्छ, होइन? अब यसमा 5 कुरा चाहिँ नि मैले नयाँ चाहिँ नि देखेको छु। जस्तो विज्ञता, अनुसन्धानमा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई समावेश गरेर अनुसन्धानको दायरा र क्षेत्र चाहिँ क्षेत्र यसलाई फराकिलो गर्ने। दोस्रो कुरो,
लोकल पोस्टिङ कुनै पनि हालतमा प्रहरी समेतलाई हेर्नुहोस् है एउटा कुरा चाहिँ एकदम यो संवेदनशील कुरा हो लोकल पोस्टिङ कमान्ड नै दिएको रहेछ व्यक्ति चाहिँ नि लोकल पोस्टिङमा जान्छ त्यसले धेरै आग्रहहरू बोकेर हिँड्नुपर्ने अवस्था आउँछ हेर्नुहोस् त्यसले केही गर्नै सक्दैन म त दृष्टान्त चाहिँ नि म एउटा के दिन चाहन्छु भने महोत्तरीमा जिल्ला प्रहरी प्रमुख हुँदा म मेरो मातहतमा तपाईँको उसमा के अरे बर्दीवासमा एकजना इन्सपेक्टर हुनुहुन्थ्यो त्यहाँको इलाका प्रहरी कार्यालयको इन्चार्ज त्यहाँ नै उहाँको घरै थियो है मधेस मूलको हुनुहुन्थ्यो मधेस आन्दोलनको समय फेरि त्यो बेला हेर्नुहोस् है अब त्यहाँ एक्सन गर्नुपर्ने भयो उहाँले केही गर्नै सक्नु भएन धनजनको क्षति भयो हेर्नुहोस् त्यसले गर्दा लोकल पोस्टिङ कहिले पनि दिनुहुन्न होइन पहिला चाहिँ नि प्रहरी सङ्गठनले एउटा नीति पनि के बनाएको थियो भन्दाखेरि सिनियर अफसर छ भने क्षेत्रीय लेभलसम्म दिने क्षेत्रीय लेभलसम्म त्यो पनि दर्जागत छ है केही इन्सपेक्टर अनि त्योभन्दा मुनिका छन् भने अञ्चल तहसम्म दिने अहिले त हेर्नुहोस् त सिनियर अफसर जसले चाहिँ जिल्ला प्रहरी प्रमुख को जिम्मेवारी हाँक्छ त्यो व्यक्तिलाई चाहिँ दैलोमै लगेर चाहिँ राखिदिया छ अनि यो एसपी दिल्ली राज विष्ट स्वयं त्यहीँकै हुनुहुन्थ्यो हजुर त्यहीँको हो भन्ने त हुन त कता पहाड तर तिनै हुनुहुन्छ उहाँहरू पहाड तराई त त्यो तिनै हो अब त्यसरी दिन चाहिँ हुन्न थियो त्यो कुरा त धेरैचोटि प्रहरी सङ्गठनमा पनि मन्थनको विषय भयो यो केस घट्नुभन्दा अगाडि पनि होइन दियो त्यो कुरा पनि यहाँ आएको छ त्यो राम्रो कुरा हो अर्को कुरो राष्ट्रिय अनुसन्धान विभागलाई विगतदेखि नै हेर्नुहोस् है सूचना संयन्त्रको कसिलो माध्यम हो नि त्यो तर यसलाई त्यसलाई यति चाहिँ पङ्गु अवस्थामा बनाएर चाहिँ नि राखियो घरको चाहिँ नि द्वारपालको रूपमा चाहिँ हुर्काइयो कि सुरुदेखि नै अब अहिले त ग्रेजुअली सुधार चाहिँ हुँदैछ होइन अब यिनीहरूलाई पनि अलिकति सशक्त चाहिँ नि बनाउनु पर्ने अनि अर्को कुरो चाहिँ नि गृह क्याडर गृह मन्त्रालयबाट के अरे प्रमुख जिल्ला अधिकारीको रूपमा खटिने जुन अधिकृत जीवहरू हुनुहुन्छ नि गृहको क्याडर चाहिँ नि हेर्नुहोस् त वनको चाहिँ नि वार्डनलाई पनि लयर त्यहाँ राख्दैछ स्वास्थ्यकोलाई पनि लयर राख्दैछ स्वास्थ्यको चाहिँ अधिकृतलाई जसलाई गृह मन्त्रालय कुनै नम्सै थाहा हुन्छ थाहा हुन्न धेरै वर्षदेखि यो क्षेत्रमा काम गरेकोलाई धेरै कुराहरू चाहिँ थाहा हुन्छ नि पुलिसिङको बारेमा थाहा हुन्छ समाजको बारेमा चाहिँ थाहा हुन्छ धेरै कुरा थाहा हुन्छ अपराधको बारेमा थाहा हुन्छ रिपोर्टिङको चाहिँ क्रममा पनि उहाँलाई नलेज हुन्छ यी कुराहरूको बारेमा पनि समितिले बोलेको हुँदा यो अलिकति हिजो अस्ति पेपरमा आएको भन्दा अलिकति भिन्न चाहिँ कुरा आएको छ नभए अरू कुराहरू त मिडियाले जे बोल्या छ नागरिक समाजले जे बोल्या छ पीडितले जे बोल्या छ त्योभन्दा पृथक चाहिँ आएको जस्तो मलाई लागेन यसले त जुन समय तपाईँको किल गर्ने भनिन्छ नि यो चाहिँ झन् गऱ्यो नि किन यसलाई पर्खेर बसिरहेका थिए मान्छेहरूले यसले केही नयाँ उजागर गर्छ त्यसले चाहिँ एक्सन लिन सजिलो होला भन्ने जुन भनिएको थियो नि त्यस्तो यसमा आधारित भएर कुनै एक्सन लिन सक्ने वातावरण त केही पनि सिर्जना भएन होइन झट्ट हेर्दा त्यो सत्र बुधे चाहिँ नि निष्कर्ष र सुझाव चाहिँ हेर्दाखेरि मलाई पनि तपाईँ दुईजना आज निलम्बन गर्नुभएको छ होइन हजुर त्यो त्यस्तो पनि कुनै त्यस्तो कम्प्रिहेन्सिभ त्यो बुदामध्ये कुनै बुदालाई चाहिँ लिएर कम्प्रिहेन्सिभ मुभ हुने अवस्था चाहिँ खोइ मैले त देख्दिनँ होइन मूलत अब त्यहाँ चाहिँ त्यो मृतकको कपडा धुन सहयोग गर्ने एकजना जवान र अर्को एकजनालाई कारवाही गरिएको छ उनीहरू संलग्न छन् उनीहरूको पनि लापरवाही छ हेलचेक्राई छ भनेर उल्लेख गरेका छ यो प्रतिवेदनले सायद त्यसैलाई सम्बोधन पो गरे हो कि मैले त बेला बेलामा बोलेको पनि छु हेर्नुहोस् है जसरी घटनास्थलमा प्रवेश गर्ने पनि प्रक्रिया हुन्छ होइन अब मैले त ठ्याक्क के देखेँ भन्दाखेरि यो त्यसै प्रहरी सङ्गठनको इमेज चाहिँ बिगारेको होइन कि केही व्यक्तिले हेर्नुहोस् है त्यो त कस्तो भन्दाखेरि सामान्य अपराधको घटनामा प्रहरी के अरे क्राइम सिनमा प्रवेश गरे जस्तो देखियो कि त्यहाँ त्यो कसैको अरण खटन नै देखिएन कसैको कमान्ड र नियन्त्रणै देखिएन मैले त आज पनि हेरेँ जिल्ला प्रहरी प्रमुखजी त त्यो घटनास्थलमा पुग्नु पनि भारिन्छ त्यस्तो संवेदनशील केसमा होइन पुग्दैको भए अलिकति अब उहाँमा त्यो ल्याकत थियो कि थिएन अनुसन्धान गर्ने क्षमता छैन त्यो पृथक कुरा हो तर त्यहाँ चाहिँ नि सोको अफसरहरू त थिए होला नि सिन अफ क्राइम चाहिँ नि इन्भेस्टिगेसन गर्ने अफसर उसलाई मोबिलाइज त अलिकति राम्रो ढङ्गबाट हुन्थ्यो जसले जे जे देख्यो टिप्यो अनि महत्त्वपूर्ण सबूतहरू के भयो मिस गर्यो सबैले अब सुधी पाठकज्यू यो जुन भनौँ न एउटा मानव अधिकारको एउटा गम्भीर उल्लङ्घनका घटना हुन् मानव अधिकारमा ज्यानै तपाईँको अब गइसक्यो होइन त्यस पछाडि पनि त्यहाँ आन्दोलन भयो मान्छेको मृत्यु भयो राज्य संयन्त्र कहाँ चुकिरहेको छ तपाईँको विचारमा किनभने त्यो एउटा घटनाले भनौँ न एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा प्राप्त गरेको छ तर दिनानुदिन यस्ता घटना निरन्तर बढिरहेका छन् राज्य संयन्त्र कहाँ चुकिरहेको छ किनभने हाम्रो पुलिसिङ एउटा काबिल हाम्रो सङ्गठन हो अघि केशव अधिकारीजीले भनिसक्नु भएको छ भन्नुपर्ने पनि छैन कैयन यस्ता घटनाहरूलाई उजागर गरिरहेको छ प्रहरीले नेपाल प्रहरीले तर यो बेलामा हात बाँधेर राखिएको जस्तो भएको छ त्यो सङ्गठन के हो खासमा चाहिँ
मलाई लाग्छ यो अलिकति गम्भीर विषय छ हगि. यसमा अहिले हामी अहिले यति मात्रै भन्न सक्छौँ, यो एकैछिनमा सकिने कुरा छैन. मूल कुरा के छ भने राज्य चाहिँ संविधान र कानुन अन्तर्गत स्थापित भएको एउटा निकाय हो, अनि प्रहरी चाहिँ यसको एउटा सङ्गठन हो, राज्यभित्रको गृह मन्त्रालय अन्तर्गत रहेको एउटा सङ्गठन हो. त्यसलाई कानुनले अधिकार दिएको छ, त्यो अधिकार चाहिँ प्रहरी भइसकेपछि प्रयोग गरिन्छ, प्रयोग गर्नको लागि दिया हो, काम गर भनिएको छ. हामी कहाँ पछिल्लो चरणमा चाहिँ दिएको अधिकार जुन हो, काम गर जुन भनिएको छ कानुन सम्बद्ध ढङ्गले, त्यो काम गर्ने पद्धतिमा चाहिँ ह्रास आइरहेछ. त्यो ह्रास एउटै कारणले होइन, पहिलो कारण हो राजनीतिक रूपमा प्रहरीलाई हेरिने गरिने हाम्रा जुन व्यवहार छन्, निर्णयहरू छन्, पद्धतिहरू छन्, यो नै संविधान कानुन अथवा अन्तर्राष्ट्रिय चाहिँ प्रहरी प्रतिको मान्यता जुन हुन्छ, निर्णय गर्नुपर्ने, सरुवा गर्नुपर्ने, बढुवा गर्नुपर्ने, ट्रेनिङहरू दिनुपर्ने, उपकरणहरू दिनुपर्ने, इक्विप बनाउनु पर्ने, जनतासँग नजिक बनाउनु पर्ने, व्यवहार एटिच्युडहरू हेर्नुपर्ने. त्यति मात्रै होइन, एउटा व्यक्ति प्रहरी निरीक्षक इन्स्पेक्टरमा भर्ना हुन जान्छ भने बिफोर द्याट उसका केही निश्चित कुराहरू हेर्नुपर्छ. उसको कुनै बेलामा कहीँ माने हिंसा उसले गरेको थियो कि थिएन, कुनै ठुलो सङ्कट उसले जीवनमा भोगेको थियो कि थिएन, त्यही 22-25 वर्षमै घरप्रति उसको कुनै घटनाहरू भएको छ कि छैन, पढ्दा लेख्दा उसका व्यवहार कस्ता थिए, किनभने उसले समाजमा बसेर कानुन सम्बद्ध व्यवहार गर्नु छ, होइन, एटिच्युड गर्नु छ, एक्सन गर्नु छ. त्यस कारण म अहिले त्यति डेप्थमा त जान्न, तर मूल कुरा के हो, राज्यले प्रहरीप्रति गरिरहेको व्यवहार र निर्णयमा व्यापक सुधार आउनुपर्छ, पहिलो कुरा. दोस्रो चाहिँ प्रहरी सङ्गठन जुन हो, त्यो सङ्गठनले म प्रहरी हुँ, मैले 30 सालको इन्स्पेक्टरसँग एउटा प्रसङ्गमा म पढ्दै थिएँ होला कतै, मेरो पिताजी पनि हुनुहुन्थ्यो कतै जागिरकै क्रममा कुनै जिल्लामा, कृष्णमोहन इन्स्पेक्टर हुँदा मैले भेटेको छु, त्यो कृष्णमोहन होइन, त्यो प्रहरीप्रतिको पिपुलको कन्सेप्ट होइन, सोचहरू र प्रहरीले प्रहरी म प्रहरी हुँ, पहिला त सबैले गुण अनुसारको स्वभाव अथवा काम गर्छन्, जस्तो चिनीले गुलियो हुन्छ अब धेरै जान्न, खुर्सानी पिरो हुन्छ, प्रहरी के हो, प्रहरीले बुझ्नु पऱ्यो नि म प्रहरी हुँ. त्यो प्रकारको चाहिँ आन्तरिक तालिम, आन्तरिक चाहिँ उपकरण, आन्तरिक चाहिँ टेवा, आन्तरिक अधिकार हुनु पऱ्यो. तेस्रो, योभन्दा अलि असजिलो लाग्ला, त्यतिसम्म चाहिँ मैले भन्न मिल्छ, म भन्छु पनि, प्रहरी सङ्गठनले प्रहरीका आफ्ना मानिसहरूलाई उसको कहाँ काबिलता छ, कहाँ योग्यता छ, कहाँ सिप छ, झ्याल चाहिँ एउटा घरमा झ्याल राखिने ठाउँमा ढोका राख्यो भने के हुन्छ, अनि ढोका राखिने ठाउँमा झ्याल राख्यो भने के हुन्छ, सङ्गठनभित्रका मान्छेलाई होइन तेरो मेरो र भन्सुरको आधारमा जिम्मा दिनु हुँदैन, उसको क्षमताको आधारमा जिल्ला प्रहरी प्रमुख हुन चाहिने नोमिनल योग्यताहरू क्षमताहरू भएको मान्छे चाहिँ जिल्ला प्रहरी प्रमुख बन्नुपर्छ. त्यसैले प्रहरी सङ्गठनभित्र प्रहरीले आफूले काम त प्रहरीले गर्ने हो, त्यहाँ मान्य मन्त्रीजीले आएर पनि गर्नुहुन्न, अर्को कसैले आएर पनि गर्दैनन्, प्रहरीले गर्ने हो. त्यसैले होल प्रहरी सङ्गठनले एकपटक सोच्ने बेला आयो कि यो मुलुकको शान्ति सुरक्षा, यो मुलुकको अपराधलाई नियन्त्रण गर्ने कुरा, यो मुलुकमा घटना घटिसकेपछि निष्पक्ष निर्भीक सत्य तथ्यमा आधारित वैज्ञानिक अनुसन्धान गर्ने कुरा हाम्रो दायित्व भएकोले हामी यसमा जुट्नुपर्छ भनेर प्रहरीले सोच्ने बेला आयो र व्यवहारिक चेन्ज गर्नु पऱ्यो. त्यही कञ्चनपुरको घटनापछि पनि मुलुकभित्र दर्जनौ चाहिँ घटनाहरू सार्वजनिक भए, सार्वजनिक होइन, 3 दर्जनभन्दा बढी दर्ता पनि भए, एफआरआई होइन उजुरी दर्ता भयो. अब प्रश्न आउँछ, अहिले जिल्लामा भइरहेको स्ट्रक्चर के छ प्रहरीको, सोच्नु पऱ्यो नि त. अब केन्द्रमा के छ, प्रहरीको प्लानिङ के छ, विभाग त छ नि, अपराध नियन्त्रण पनि छ, तालिम पनि छ, योजना पनि छ, त्यहाँ डिआइजी यही साहबहरू छन्, त्यसैले सिङ्गो प्रहरीले सबै बसेर मुलुकप्रति सोच्ने बेला आयो. अब एक मिनट चाहिँ म यो अहिलेको सुझावमा जान्छु. यो रिपोर्टमा 18 चाहिँ अगाडि निष्कर्ष भनिया छ है, र सुझाव खण्ड 4 र 4-2 सुझाव भनिया छ, त्यो चाहिँ 17 छ. अब यो सिङ्गै 18 र 17 कथाहरू छन् जो पत्रिकामा आइसकेका छ, मान्छेले दिएका बयान हुन्,
तर एउटा काम लाग्ने कुरा छ फेरि बादलभित्र पनि चाँदीको घेराभित्र चाँदी देखिन्छ भने जस्तै त्यो चाहिँ सुझावको पाँच नम्बर हो या के भनिएको छ भने यति मात्रै अहिले लागू गरे हुन्थ्यो निर्मला पन्तको बलात्कार र हत्याको घटनाको अनुसन्धान गर्न भने पुरानो अनुसन्धानलाई अविश्वास गरिएछ अब मान्य छैन विषयगत विज्ञहरू समेत सम्मिलित विशेष अनुसन्धान टोली गठन गरी अनुसन्धानको दायरा फराकिलो बनाउँदै लैजानुपर्छ यो हिजो पेस भयो सार्वजनिक भयो आज यो गठन हुनु पर्थ्यो म यो पक्षमा छु यसको असाध्यै काम लाग्ने विषय भनेको नेपालमा भएका अहिले नेपाल प्रहरीसँग भएका यस प्रकारका अपराध अनुसन्धानमा विज्ञ कलाएका हाम्रा मानिसहरूको एउटा टोली बनाएर यसको अनुसन्धान चाहिँ फेरि जिरोबाट सुरु गर्नुपर्छ त्यो प्रचार गरेर पनि गर्न सकिन्छ प्रचार नगरेर पनि सुरु गर्न सकिन्छ त्यो विषय चाहिँ औल्यायो यसले त्यो चाहिँ यसले औलाएको छ जस्तो यो अनुसन्धानको अहिलेसम्मको परिस्थितिलाई सामान्य समीक्षा गर्नुपर्दा जस्तो अब नेपाल प्रहरीले त आफ्ना संयन्त्रहरू जे जस्तो छ उसले गरिराखेको छ सँगसँगै अर्को एउटा महत्त्वपूर्ण सहयोगी संस्था केशव अधिकारीज्यूले पनि भन्नुभयो राष्ट्रिय अनुसन्धान विभाग भनेर जुन भनिएको थियो त्यसले चाहिँ अनुसन्धानमा नेपाल प्रहरीसँग पनि सहकार्य गर्दछ अब यो तपाईँको चाहिँ पहिलेदेखि नै यसलाई चाहिँ भनौँ न निष्प्रभावी बनाउँदै ल्यायो भनेर उहाँले भन्नुभयो तर अब अहिले झन् यसको मौजुदा संरचना के बनाइएको छ भने यसको कानुन त यो गृह मन्त्रालय मातहत थियो तर अब नयाँ सरकार आउने बित्तिकै यसलाई चाहिँ प्रधानमन्त्रीको मातहत ल्याउने गरिकन निर्णय गरियो क्याबिनेटको तर कानुन त यो गृह मन्त्रालय मातहत छ कानुन बनिसकेको छैन प्रधानमन्त्रीले यसलाई कसले परिचालन गर्ने भन्ने हिसाबले यो झन् थप निकम्मा बनाएको परिस्थिति छ एउटा राज्यको यति ठुलो संरचना होइन अब सबैभन्दा महत्त्वपूर्ण संवेदनशील अङ्ग अनुसन्धानमा खटिने अङ्ग यसलाई जुन यसरी बनाइएको छ नि यसप्रति तपाईँको के टिप्पणी छ यदि यो सही सलामत भावे केही सहयोग गर्थ्यो कि निश्चित रूपमा अब म यसमा टिप्पणी चाहिँ गर्दिनँ तर म यसमा केही कुरा राख्छु जो हाम्रो देशको लागि आवश्यक छ यो राष्ट्रिय अनुसन्धान अर्थात् संसारका सबै देशमा आफ्नो ढङ्गको गुप्तचरको निकाय अर्गनाइजेसन हुन्छ हामी पहिला चाहिँ युवाहरू हुँदा बारम्बार सुन्थ्यौँ समुद्रमा यो घटना घट्यो हवाई यो आक्रमण भयो देशभित्र यो अपराध घट्यो यसमा त्यो अमेरिकामा घट्यो सिआइएले पत्ता लगायो त्यो रुसमा घट्यो केजिबीले पत्ता लगायो त्यो भारतमा घट्यो रले पत्ता लगायो अथवा भारतको विशेष अनुसन्धान टोली छ आइबी भन्छ ब्युरो इन्टेलिजेन्ट ब्युरो त्यसले पत्ता लगायो भन्ने सुन्थ्यौँ एक पढाइ हामीले जब हामीले पढ्यौँ स्टेट के हो राज्य के हो होइन पोलिटिकल साइन्समा अनि राज्यका सञ्चालनका अङ्गहरूमध्ये भनौँ न शान्ति सुरक्षा दिने अङ्गहरूमध्ये त्यो होम मिनिस्ट्री हो गृह मन्त्रालय हो प्रहरी हो सेना हो सशस्त्र हो जो हाम्रो देशको स्ट्रक्चर छ राष्ट्रिय अनुसन्धान हो त्यहाँ के हेरिन्छ भने त्यो देश अझ युद्धमा बढी हुन्छ नेपाल त सानो देश हो हाम्रो युद्ध गर्ने सोच पनि छैन नहोस् त्यो पक्षमा म छैन तर आन्तरिक शान्ति सुरक्षाको कुरामा चाहिँ नेपालको गुप्तचरको असाध्यै ठुलो हात हुन्छ त्यो अपराधको घटना किन नहोस् या अन्य घटना किन नहोस् म तपाईँलाई एउटा पुरानो मेरो बाल्यकालको स्मरण गराउन चाहन्छु त्यो मैले रिकर्डेड गरिसकेको छु मेरो पिताजी चाहिँ कुनै जिल्लामा जिल्ला न्यायाधीश हुनुहुन्थ्यो कुनै सालमा म पनि त्यहाँ थिएँ पुगेँ पछि मेरा साथीहरूले भने कि तेरो बाउको जिल्ला न्यायाधीशको कोट खुइल्यो कालो कोट टल्किँदा खुइलेछ अनि मैले बाउलाई भने बुवालाई ए बुवा साथीहरू चाहिँ तपाईँको कोट खुइल्यो भन्छन् एउटा कोट फेर्नुहोस् न मेरो बुवाले मलाई जवाफ दिए राजाले थाहा पाउँछ यो के प्रशासन हो मलाई थाहा छैन के शासन हो मलाई थाहा छैन त्यो बेलामा पछि मैले रिटायर भएपछि नि बुवालाई सोधेँ त्यसको बारे लेखेँ पनि पछि पनि लेखौँला राजाले थाहा पाउँछ जिल्ला न्यायाधीशले फेरेको कोट राजाले थाहा पाउँछ उहाँले फेर्न चाहनु भएन अनि भन्नुभयो गुप्तचर छ यहाँ यसले हामीले एक किलो कि आधा किलो मासु कति किन्यौँ त्यो पनि रिपोर्ट दिन्छ म आज यहीँबाट आग्रह गर्छु एउटा जिल्ला न्यायाधीशले एक किलो मासु किनेको रिपोर्ट पनि त्यो बेलाको गुप्तचरले गर्दो रहेछ भने ठुला कुरा छोड्नुहोस् अब गुप्तचरका पूर्व प्रमुखहरूले हेरिरहनु भएको छ भने अथवा कुनै मानिसले यो काम गर्नुभएको थियो भने उहाँले सम्झिनु होला मैले पाएको ज्ञान मेरो यो युवाकालमा आजकल
बम विस्फोट भइसक्छ गुप्तचरले थाहा पाउँदैन। म नेपालको सबै निर्वाचनमा अनुगमन गरेका छु, अस्तिको पनि जनकपुरमा विस्फोट भइसक्छ, पोखरामा भइसक्छ, म त्यहीँ थिएँ, बागलुङमा भइसक्छ, पर्वतमा भइसक्छ, अनि पछि हाम्रो प्रहरीले थाहा पाउँछ, प्रहरीसँग हाम्रो संवाद हुन्थ्यो, गराउने पक्षलाई पनि मैले खोजिया हो, संवाद गरे हो अस्ति चुनावमा। मेरो भनाइ के भने विस्फोटक जस्तो ठुलो विषय भइसक्दा पनि हाम्रो गुप्तचरले थाहा पाउँदैन भने अरू घटनाहरूको हालत के होला। त्यसकारण म सरकारलाई आग्रह गर्छु, सबभन्दा पहिले यो निकायलाई शक्तिशाली बनाउने भनेको के, कानुनले के अधिकार दिने, व्यक्तिलाई कस्ता तालिमहरू दिने, इक्विपमेन्ट साधन स्रोत कति दिने, देश परिवर्तन भयो, असाध्यै ठुलो राजनीतिक परिवर्तन यो मुलुकमा पछिल्लो 20-25 वर्षमा भएको छ, होइन ज्वारबाट आएको जस्तै हाम्रो देशमा राजनीतिक परिवर्तन भएको छ। राजनीतिक परिवर्तन सँगसँगै पोलिटिकल पार्टी र सिस्टम सँगसँगै हाम्रो संयन्त्रलाई पनि हामीले प्रोफेसनल बनाउनु पऱ्यो, साधन स्रोत दिनु पऱ्यो, शक्तिशाली बनाउनु पऱ्यो। त्यो भएन भने अझ बढी घटनाहरू देशमा घट्छन् र भविष्यमा चाहिँ ठुल्ठुला घटना घट्दा पनि हामी मुक दर्शक भएर बस्नुपर्ने दिन आउँछ। केशव अधिकारीज्यू, जस्तो अब यो घटना घट्ने बित्तिकै निर्मला पन्तकै विषयमा हामी केन्द्रित छौँ, यो घटना घट्ने बित्तिकै अब सुरुवाती चरणमा त ल अब यो लापरवाही गरियो भनेर भनिया छ, यो चाहिँ स्थानीय प्रहरी सङ्गठन त्यहाँको जुन जिल्ला स्थित प्रहरी सङ्गठनको कमजोरी यो प्रष्टित देखिया छ, तपाईँ पनि भनिराख्नु भएको छ, प्रतिवेदनले पनि त्यो ल्यायो, त्यहाँका सर्वसाधारण मान्छेहरू पनि यही भनिरहेका छन्। तर अब यो विषय त्यसको केही समय पछाडि राष्ट्रिय घटना हुन पुग्यो, यो केन्द्रीय प्रहरीले पनि हेर्नुपर्ने परिस्थिति आइपुग्यो, केन्द्रबाट पनि सिआइबीको एउटा टिम त्यहाँ खटाइएको थियो, यो जस्तो एक हिसाबले के भने अहिले चाहिँ प्रहरीलाई चाहिँ निकम्मा बन्न लागे हो कि भन्ने, यद्यपि त्यो शब्द प्रयोग गर्न कति उपयुक्त हुन्छ थाहा छैन, किन अहिले पनि काबिल प्रहरी अधिकृतहरू त्यहाँ हुनुहुन्छ र अझै पनि आम जनताको विश्वास कायमै छ, तर त्यो सिआइबीबाट स्पेसल चाहिँ अध्ययन गर्न अनुसन्धान गर्नलाई गएको टिमले पनि के गर्छ भने तपाईँको चाहिँ जो निर्दोष मान्छेलाई ल्याएर जबरजस्ती पिटी तपाईँको चाहिँ के भने उसलाई चाहिँ अपराध मैले गरेँ भन्न स्वीकार्न लगाउन बाध्य पारिन्छ, यद्यपि ऊ मान्छे लिखितमा जाँदा जिल्ला वकिलको कार्यालयमा जाँदा मैले कुटेर मात्रै मैले यो गरेँ हो मैले चाहिँ गरेर चाहिँ होइन भनेर भन्छ, ऊ निर्दोष पनि साबित भइसकेको स्थिति छ। यति ठुलो कस्तो खालको ट्रेनिङ दिइन्छ, के भएको एउटा कुरा यो एउटा जोडेँ, अर्को चाहिँ अब केन्द्रीय प्रहरीकै दायित्वभित्र आइसके पछाडि हामीले आशा गर्नु पनि होइन र यो यत्रो समय लाग्नु पर्थ्यो, उसले कसरी सोच्ने अब कसरी गर्ने अब, किन दिल्ली राज विष्टको नेतृत्वको कुरा मात्रै भएन अब सर्वेन्द्र खनालज्यूको नेतृत्वको कुरा हुन थाल्यो कि यहाँ। दुईटा महत्त्वपूर्ण कुरा तपाईँले उजागर गर्नुभयो, पहिलो कुरा त सिआइबीबाट जाने अधिकृतहरूसँग जादुको छडी हुन्छ, उसले छडी हल्लाउने बित्तिकै चाहिँ नि अनुसन्धान कुरा ले चाहिँ नि एउटा मार्ग चाहिँ समाउँछ भन्ने जुन छ नि, हाम्रो चुरो कुरा के छ भने प्रहरीको मानव व्यवस्थापन नै ठिक ढङ्गबाट गरिँदैन, जस्तो सुदीप सरले अघि ल्याउनु भयो एउटा कुरो म भन्छु, जो व्यक्ति जुन ठाउँमा राखिनुपर्ने हो, जसलाई जुन जिम्मेवारी दिनुपर्ने हो, जसको ल्याकत छ, जसले अनुसन्धानलाई राम्ररी लिड गर्न सक्छ होइन, जसले आफ्नो चाहिँ नि दक्षता चाहिँ नि देखाउन सक्छ, त्यस्ता व्यक्तिहरू जहिले पनि ओझेलमा हुन्छन्। आइटी लिटरेट पनि छन् नेपाल पुलिसमा, आइटी लिटरेट प्रहरी अधिकृतको संख्या, उनीहरू नेता कहाँ जाँदैनन् म भन्छु, उनीहरू जान्छन् जाँदैनन् थाहा छैन, तर सङ्गठन इन्स्टिट्युसनल मेमोरीमा त त्यो छ नि होइन, त्यस्ता अधिकृतहरूले कहिले पनि चान्स चाहिँ नि पाउँदैनन्। म अझ पनि के भन्छु भने नेपाल प्रहरीमा यति राम्रा राम्रा अनुसन्धान, मै पनि क्राइम ब्रान्चको चिफ हुँदा हनुमान ढोकामा थियो त्यो बेला क्राइम ब्रान्चको चिफ हुँदाखेरि तिनवटा हिनियस क्राइम जुन चाहिँ नि सबैले आश मारिसकेका थिए, त्यो अधिकृत मेरो कमान्डमा आउने बित्तिकै उसले नसोचेको रिजल्ट ल्याए, त्यो व्यक्ति अहिले उच्च पदस्थ उसमा छन्, तर उहाँले त्यसपछिका दिनहरूमा चाहिँ नि एक दुई ठाउँमा कता उहाँले जिम्मेवारी पाउनुभयो, त्यसपछि उहाँले त्यो महत्त्वपूर्ण जिम्मेवारी पाएको जस्तो लाग्दैन, उहाँलाई सुरुवाती दिनमा चाहिँ नि त्यहाँको चाहिँ नि जुन अनुसन्धान त्यो नानीको बलात्कार चाहिँ हत्याको अनुसन्धानको जिम्मा दिएको भए सायद अनुसन्धानले अर्कै चाहिँ नि मार्ग चाहिँ नि
समाउँथ्यो कि जस्तो मलाई लाग्छ. एउटा त यो हो है, सिआइबीबाट जाने बित्तिकै जादुको छडी चैनुरसँग यिनीहरूले ठ्याक्क पत्ता लगाउँछ त्यो भन्ने होइन. तर गलत त गर्नु भएन नि त, अपराधीलाई पनि अपराधी स्वीकार नगरेर लगाउने भने त सामान्य ट्रेन मान्छेले पनि नगर्ने कुरा. म भन्दैछु राम्रा प्रहरी अधिकृत पनि छन्, यो एउटा अपवादलाई सिङ्गो प्रहरीसँग चाहिँ जोड्न पनि हुन्न है. अर्को कुरा के छ भन्दाखेरि सुदीप सरको कुरालाई पनि म जोड्न चाहिँ चाहन्छु, मेरो सहमति छ. नेपाल प्रहरीमा अहिले यदि सबै अधिकृतहरूलाई ट्रेनिङ दिने हो भने हामी भन्छौँ नि अनुसन्धानमा प्रहरी कहाँ के अरे चुकिरहेछ अहिले यत्रो धेरै. यो निर्मला काण्ड चाहिँ नि भइसकेपछि पनि बलात्कारका यति केसेसहरू छ नि होइन. म के भन्छु भने यो अहिलेको चाहिँ उपज हो, हामीले त विगतदेखि नै प्रहरीलाई लाचार बनाउँदै ल्यायौँ. नेपाल प्रहरीले अहिले चाहिँ नि 7% हाराहारीमा चाहिँ उक्लिन लागेको छ भन्ने चाहिँ नि मैले सुनेको छु. नेपाल प्रहरीको टोटल जनशक्ति जुन छ नि, टोटल जनशक्तिको जम्मा 7% मात्रै अनुसन्धानमा ट्रेनिङ गरेका प्रहरी अधिकृत छन्. हेर्नुहोस् सबैले ट्रेनिङ लिने हो भने 140 वर्षसम्म लिनुपर्ने चाहिँ अवस्था छ है. हेर्नुहोस् है म भन्छु अहिले अलिकति सिफ्ट सिस्टममा चाहिँ ट्रेनिङ हुन थालेपछि अलिकति त्यो सिफ्ट सिस्टम भन्नाले विषयगत जो जहाँ छ त्यही क्षेत्रको चाहिँ नि उसलाई ट्रेनिङ दिने, यसले गर्दा अलिकति चाहिँ नि प्रहरीको चाहिँ आवश्यकता चाहिँ नि यो ट्रेनिङ सम्बन्धी आवश्यकता मिट चाहिँ गरिरहेको छ. तर अर्थ मन्त्रालयको कुरा चाहिँ नि हुने हो भने यो कसरा तितो लाग्ला भएको कुरा हो. मैले पनि धेरै पटक चाहिँ नि अर्थ मन्त्रालयमा नेपाल प्रहरीको फाइल बोकेर गएको छु, एकाडेमीको पनि. त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि प्रहरी अनुसन्धान सफल बनाउनको लागि प्रहरीलाई चाहिँ नि ट्रेनिङबाट दक्ष बनाउनको लागि अहिलेको विनियोजित बजेटमा धेरै प्रतिशत चाहिँ नि बजेट थप गर्नुपर्ने चाहिँ आवश्यकता छ हेर्नुहोस्. तर कहिले पनि त्यतातिर चाहिँ ध्यान चाहिँ नि दिएको देखिया छैन. त्यसले नेपाल प्रहरीलाई चाहिँ जा भनेर चाहिँ नि छोडिदिने, जङ्गलमा जा भनेर छोडिदिने, अनि जङ्गलमा चाहिँ नि हिंसक जानवर चाहिँ नि हुन्छन् सबलाई थाहा छ, हतियार चाहिँ नदिने. मैले हतियार भनेको खालि हतियार कुरा गरेँ, स्रोत साधनले नेपाल प्रहरी बनाउनु पर्यो त्यो चाहिँ नि छैन हेर्नुहोस्. तर अब जे जति किनभने यो ओभरनाइट यो तपाईँको बनाउन सकिने कुरा पनि छैन हेर्नुहोस् होइन, किनभने यस्तै संरचना यस्तै खालको साधन स्रोतबाट पनि धेरै राम्रा राम्रा कामहरू भएका छन्, तपाईँहरू आफै पनि त्यसमा लामो समय बिताएर बाहिर निक्लिनु भएको छ. भनेको मतलब अहिले मैले जुन यो घटना अब केन्द्रसँग जोडेर हामीले जोडे होइन, सत्तारूढ पार्टीकै भातृ संस्था भनिएका विद्यार्थी सङ्गठनहरू गृहमन्त्री कहाँ चाहिँ विज्ञप्ति लिएर जान्छन् कि यो प्रहरी मानिसलाई चाहिँ अब के अरे कारवाही गर्नुपर्छ, उसले चाहिँ अनुसन्धान गर्न सकेन भनेर भनिराखेका परिस्थिति यस्तो भन्या प्रश्नहरू खडा भइराखेको छ कि यही भएको साधन स्रोतमा यी बलात्कारका पछाडि भएका हत्या निशृङ्खलाबद्ध जुन घटनाहरू छन् यसले त अब प्रहरी नै काम गर्न नसक्ने भएको हो कि भन्ने चाहिँ प्रश्न खडा भइरहेको छ कि. यद्यपि त्यो त्यस्तो खालको म्यासेज हामी दिन चाहँदैनौँ किनभने एउटा घटनाले जनरलाइज गरेर प्रहरीमाथि नै प्रश्न गर्नु हुँदैन, यो यो कार्यक्रमबाट पनि हाम्रो दर्शकहरूलाई हामी भन्दछौँ. तर अब यो घटना बाहिर सार्वजनिक भएर यत्रो चर्चा पाइसकेपछि राष्ट्रिय महत्त्वको विषय भएपछि एउटा चुनौती त यो भयो नि त नेपाल प्रहरीलाई, अब कसरी गर्ने यो. हामी हेर्नुहोस् है, मनोबल चाहिँ ठुलो कुरा हो होइन, तपाईँसँग हात हतियार छ, स्रोत साधन छ, सबै चिज छ, मनोबल छैन तपाईँ के गर्नुहुन्छ. प्रहरीको अहिले मनोबल यति गिरेको अवस्था छ हेर्नुहोस् है, सबै क्षेत्रबाट प्रहरी चाहिँ नि आलोचनाको पात्र भयो, केही पात्रले गर्दा नि प्रहरी सङ्गठनका केही सदस्यले गर्दा, राम्रा प्रहरीहरूले गरेका काम ओझेलमा परे. 2070 सालमा रामेछापमा है त्यो प्रहरी अधिकृतलाई जिल्ला इन्चार्ज दिन हुन्न भनेर प्रहरी सङ्गठनले अडान लियो 70 सालमा रामेछापमा. तर त्यही व्यक्तिलाई चाहिँ नि राजनैतिक नेतृत्वबाट अब केही होला नि प्रभावले त्यो व्यक्ति त्यहाँ गयो. हेर्नुहोस् एउटा बिहाको पार्टीमा आमा छोरी राति जाँदै थिए, बलात्कृत तिनी बहिन, आमा चाहिँ बिहामा ती बस्नुभयो, छोरी चाहिँ नि बिहा सकेर फर्किँदा उनलाई चाहिँ नि अपराधीले कौडा ढुकेर बलात्कार गरेर चाहिँ हत्या गर्यो है. हत्या गरिसकेपछि जाहेरी लिएर जाँदाखेरि त्यो जिल्ला इन्चार्जले जाहेरी लिन मानेन है, विरोध भयो, त्यहाँबाट हट्यो. तर अर्को डिएसपी साहब त्यहाँ जानुभयो, उहाँले अनुसन्धानलाई यति राम्रोसँग अगाडि बढाउनु भयो, इन्डियाबाट धेरै दिनको प्रयासपछि इन्डियाबाट श्याम राउत भन्ने व्यक्ति चाहिँ नि समातेर आयो होइन. यस्ता दृष्टान्तहरू धेरै छन् कि अब एक दुईजना प्रहरीको कारणले गर्दा मनोबल. र अर्को कुरा चाहिँ नि म के भन्छु भने तपाईँको अनुसन्धान चाहिँ नि प्रभावित यो हुल दङ्गाबाट पनि हुन्छ हेर्नुहोस्. तर महेन्द्रनगरको केसमा चाहिँ नि म किन मान्नेवाला छैन भन्दाखेरि म एउटा त्यही संस्थाबाट यत्रो लामो चाहिँ काम गरेर आइसके तापनि सही कुरा बोल्नुपर्छ. महेन्द्रनगरको हकमा चाहिँ नि
एक महिनासम्म त आन्दोलन भएको त थिएन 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 होइन त्यो बेला प्रहरीले गर्न चाहिँ सक्थ्यो है. अब मै चाहिँ नि हेर्नुहोस् म तपाईँको क्राइम ब्रान्चको चिफ हुँदाखेरि विवेक शर्मा लुइटेल भन्ने बिचरा त्यो बच्चा नाबालक चाहिँ नि उसलाई चाहिँ नि अपहरण गरेर चाहिँ नि घाँटी रेटेर मारिदियो. 21 दिनको दिन चाहिँ नि अनुसन्धान सफल भयो. ज काठमाडौँ भ्यालीका विभिन्न ठाउँहरूमा जाम हुन्थे, संसद चाहिँ नि अवरुद्ध भयो, त्यत्रो चाहिँ नि संवेदनशील केस थियो, तर हाम्रो प्रयास चाहिँ सफल भयो. के किन भयो भन्दाखेरि हाम्रो टिमले चाहिँ नि केही समय हाम्रो त्यो पीडित पक्षसँग सहमति भइसकेपछि काम गर्ने वातावरण चाहिँ मैले पाएँ पछि अपराधीलाई चाहिँ नि भारतको बिहारको चरौत भन्ने ठाउँबाट समातेर ल्याएपछि अनुसन्धान चाहिँ सफल भयो. त्यसले गर्दा कहिले पनि अब त एउटा दुईवटा प्रहरी अधिकृतको कारणले गर्दा चाहिँ नि अनुसन्धान प्रभावित भयो, बिग्रिसक्यो. तर नयाँ टिम त गएको छ नि, विश्वास त गर्नु पर्यो. विरोध गर्ने तरिकाहरू शैलीहरू अलिकति परिवर्तन गर्यो भने प्रहरीलाई पनि काम गर्ने वातावरण चाहिँ हुनुपर्छ. र अघि पनि मैले सुदीप सरले भन्नुभन्दा अगाडि त्यो बुझा मैले चाहिँ नि औलाएको थिएँ. अब चाहिँ नि विशेषज्ञता विभिन्न क्षेत्रमा चाहिँ विज्ञता हासिल गरेका व्यक्तिहरू अनुसन्धानलाई चाहिँ नजिकबाट निहालेका व्यक्तिहरूको उच्च स्तरीय टोली बनाएर त्यो टोलीलाई सबै क्षेत्रबाट अब नागरिक समाजले हुन्छ कि तपाईँको पीडितले चाहिँ नि हुन्छ कि अन्य यो चाहिँ नि विभिन्न यो केसलाई उठान गरेका सङ्घ संस्थाहरू जुन छ नि सम्बद्ध सङ्घ संस्था उनीहरूले हुन्छ कि गरेर अब चाहिँ सपोर्ट नगर्ने हो भने एउटा त्यो बच्ची न्याय पाउने सम्भावना क्षीण बन्दैछ. पीडक चाहिँ नि र अर्को कुरा म के थप्न चाहन्छु भने अहिलेको अवस्था किन आयो, केलाउन कि नपर्ने. हामीले विगतमा प्रहरीलाई साक्षी राखेर पोलिटिकल पार्टीहरूले नागरिक समाजले विभिन्न व्यक्तिहरूले सङ्घ संस्थाहरूले प्रहरीलाई साक्षी राखेर यस्तै प्रकृतिका घटनाहरूलाई मिलापत्र गरेर हिँडेको होइन. हामीले पीडकलाई चाहिँ नि के अरे लुकाउँदै हिँडेको होइन. विभिन्न कारणहरू छन् त्यहाँ होइन. त्यसले गर्दा यो अवस्था भएकै कारणले गर्दा समाजले यो संस्कृति चाहिँ नि मौलाउने अवसर समाजले पनि दियो कि त्यसमा हामी सुरक्षा निकाय पनि तपाईँको त्यो साक्षीको रूपमा रह्यौँ. त यो अवस्था चाहिँ नि विगतदेखिकै एउटा यो कडीको रूपमा चाहिँ जोडेर आएर अहिले चाहिँ मेच्योर भएको देखिएको हेर्नुहोस्. त्यसले गर्दा सबै क्षेत्र चाहिँ सिरियस. सुदीप पाठकज्यू, जस्तो अब यो घटनालाई सरसर्ती हेर्दाखेरि प्रहरीले त्यहाँ लापरवाही धेरै गरेका छ. यो यद्यपि यो पहिल्यैदेखि सार्वजनिक भइसकेका विषयहरू प्रहरीले चाहिँ घटनाको बारेमा जानकारी गराउँदा बिहान 11 बजे घटना अहिले 5 बजे जानकारी गराउने भनेर उल्टै तपाईँको चाहिँ थर्काएको भन्या छ, हप्काएको भन्या छ. त्यस पछाडि तपाईँको सही समयमा यसलाई चाहिँ जारी लिएर यसबारे चाहिँ अनुसन्धान आरम्भ पनि गरेका देखिँदैन. इभन तपाईँको उहाँले भन्नुभयो प्रहरी प्रमुख त्यो जिल्लाको जो हुनुहुन्छ घटनास्थलमा पुग्नु नै भएको छैन भने त्यस पछाडि पनि घटनालाई ढाकछुप गर्नतिर उहाँको सक्रियता बढी देखिन्छ. यो किन भएको हुनसक्छ? यस हिसाबले चाहिँ काहीँ न काहीँ त्यहाँको जो जिल्लाको प्रहरी सङ्गठन छ, प्रहरी नेतृत्व छ, त्यो काहीँ न काहीँ मिल्या हो कि भन्ने चाहिँ आशंका स्थानीय मान्छेहरू पनि गरे. यो प्रश्न पनि खडा भयो कि भने चाहिँ त्यो मिलिभगतमा यो भइराखेको छ कि भन्ने. यद्यपि त्यो विषय सार्वजनिक नभएसम्म, यसको प्रमाणित नभएसम्म त्यसबारे बोल्ने कुरा त छैन, तर स्थानीयहरूले निरन्तर उठाइरहेको आवाज यही नै छ. र अर्को तपाईँको बम दिदी बहिनीको कुरा त्यहाँ आयो होइन. यो मिली आफ्नै इन्टर्नल मिलिभगतमा यो काम भइराखेको हो कि त्यही भएर यो लुकाउन खोजिया हो कि अथवा प्रमाणहरू नष्ट गर्ने काम गरिया हो कि भन्ने देखिन्छ. यो चाहिँ तपाईँहरूको टिमले पनि त केही न केही रिपोर्ट ल्याएको होला के छ तपाईँहरूको? म सबभन्दा पहिले अब यहाँलाई अपिल गर्छु आजैको माध्यमबाट, र यसपछि यसमा धेरै दिन चाहिँ अलिकति काम गरौँ भन्ने नै मानसिकता छ. पक्कै पक्कै. किनभने हामीलाई पनि प्रश्न अलिकति उठ्या छ. आयोगले पनि यसमा धेरै कुरा गर्यो, काम चाहिँ खासै गर्न सकेन भन्ने छ, र बोल्नु पर्दाखेरिमा पनि अप्ठ्यारो हुन्छ. म अहिले 5 कुरा गर्छु गम्भीर भएर. यही रिपोर्ट जुन आएको छ, यो रिपोर्टलाई अगाडि राखेर सरसर्ती हेर्ने हो भने अरू जति छन् भ्युजलहरू, पत्रिकाहरू, डकुमेन्टहरू त्यो सबैसँग छ, हामीसँग पनि छ, त्यसलाई पनि थप राखौँ. यसलाई मात्र हेरेर अगाडि बढ्ने हो भने पनि टुङ्गोमा पुग्न सकिन्छ. अब धेरै कुरा गर्ने बेला गयो मलाई त्यस्तो लाग्छ यो घटनामा. यो घटनामा गम्भीर भएर अगाडि बढ्दा अपराधी पत्ता लाग्छ, लाग्न सक्छ, लगाउनु पर्छ भन्ने मेरो विश्वास हो. यसमा म विश्वस्त हुन्छु. जस्तो अघि हामीले कुरा गऱ्यौँ, अब धेरै यसमा कुरा गर्दिनँ. तपाईँको प्रतिवेदन 18 जुन यसमा विश्लेषण छ, सुझाव भनेर जुन 8 सुझाव छ त्यसमा मैले 5 यही कुरा गरेँ. अनि यो असाध्यै गम्भीर केमा भएको छ भन्दाखेरि सारा मान्छेका बयान मात्रै छन् अगाडि कथा, अनि लास्टमा चाहिँ फेरि अब प्रमुख जिल्ला अधिकारीलाई तालिम दिनुपर्ने,
सिडिओ र चाहिँ एसपी को सर्वा एकपटक गर्न नहुने यस्ता यस्ता कुरामा बढी केन्द्रित भएको छ। यसले चाहिँ यो रिपोर्टले चाहिँ यो अनुसन्धानको त्रुटि के रह्यो, जस्तो अब निर्मला पन्तको लास फैलिएको ठाउँको प्राकृतिक मुचुल्का त्यो मुचुल्का बनाउँदाखेरि गम्भीर रूपमा गराउन गरिएन, त्यहाँ पानीका कुराहरू पखालियो, सुरुवाल चाहिँ धोइयो अथवा लास जबरजस्ती अथवा दबाबमा बुझाइयो, चाँडै चाहिँ जलाइयो, यसका क्लिउ अघि तपाईँले भन्नुभयो विष्टलाई पक्रेर यातनासहित बयान लिइयो, अब यहीँबाट काम सुरु गरे हुन्छ। त्यसैले म अहिले यसो त्यसो मसँग एउटा माइन्ड सेट चाहिँ छ, यो पत्ता लाग्छ, तर नेपाल प्रहरीको गम्भीर अधिकृतहरू अहिले पनि छन्, 8-10 जना अधिकृतहरू प्रहरी एक। अब यसमा अर्को के चाहिन्छ भने एउटा राम्रो फोरेन्सिक ल्याबको डक्टर है, किन भन्दाखेरि त्यहाँ अर्को ब्यालिस्टिक एक्सपोर्ट किन त्यहाँ दबाब छ कि होइन, विभिन्न कुराहरू छन् कि भनेर हेर्नको लागि पनि चाहिन्छ। त्यसैले एउटा मनोविज्ञानकर्ता, अब विष्टकै बयान लिनुपर्छ जसलाई हिजो यातना दिइएको थियो, अब खुसी पारेर लिनु पऱ्यो, त्यसबाहेक अरू पनि यातना पाउने यातना कहाँ लिएको थियो, कुन रूपमा ल्याएको थियो, कुन कोठामा ल्याएको थियो, कस्तो साउन्ड थियो, कसले ल्याएको थियो, अनि त्यसले त्यसरी यातना लिएर बयान किन लिनु पऱ्यो, अनि त्यो व्यक्तिले बताउनु पऱ्यो नि त जसले बयान ल्याएको थियो। सरकारी वकिललाई सोध्नुपर्छ, यहाँ धेरैलाई सोध्नुपर्छ र टुङ्गोमा पुग्छ यो। यसमा प्रहरी चाहिन्छ, डक्टर चाहिन्छ र केही मनोवैज्ञानिक वक्ताहरू होइन विज्ञहरू चाहिन्छ, त्यो सहितको अलिकति अधिकार दिएर मोरल उच्च भएको प्रहरीहरू होइन, कमसेकम एआइजीसम्मको नेतृत्वमा भयो भने डर नहोला भन्ने मेरो भनाइ। सरकारले गरिसकेका छ एआइजीको नेतृत्व, होइन त्यो त धेरू बस्नेतजीलाई त मैले बुझेअनुसार प्रहरी अधिकृतहरूको सन्दर्भमा हिज गरेका घटनाहरूको सन्दर्भमा छानबिन गर्न हो, अनुसन्धानको होइन। राष्ट्रिय मानव अधिकार आयोगले 3 प्रारम्भिक रिपोर्ट, पहिला 2 पछिल्लो एउटा गरेर 3 रिपोर्टहरू चाहिँ हामीले सार्वजनिक गरेका छौँ। हामीले सुरुदेखि नै जिल्लाको प्रमुख जिल्ला अधिकारी, जिल्लाका एसपीसँग डे 1 नै जब घटना बाहिर आयो 10 बाट निरन्तर हामीले सोधिरहेछौँ, सम्पर्क गरेका छौँ। हाम्रो क्षेत्रीय कार्यालय धनगढीमा छ, भोलिपल्ट पुग्यो, उसले सुरु गरेका छ। हाम्रो पहिलो काम के थियो भन्दाखेरि प्रहरीले गरिरहेको अनुसन्धानको प्रक्रिया चाहिँ मानवाधिकार सम्बत अपराधलाई पत्ता लगाउने सम्भव छ कि छैन भन्नेमै हाम्रो मोनिटरिङ थियो, र त्यहाँ एउटा चाहिँ शान्ति सुरक्षाको वातावरण क्रिएट गर्ने, पीडितलाई प्रोटेक्सन कसरी दिने भन्नेमा केन्द्रित थियो, र प्रमाणहरू नष्ट हुन नदिन ककलाई दबाब दिनुपर्छ भन्नेमा थियो 1-2। अहिले पनि हामीले यो हिजो सरकारलाई 8 निर्देशन दिएका छौँ, त्यो 8 निर्देशनमा फेरि पनि हाम्रो जोड केमा छ भने जो जहाँ जसरी त्रुटिहरू भएको छ, योजनाबद्ध पनि होला होइन, नजानेर पनि होला, तर योजनाबद्ध त्रुटि गर्ने सन्दर्भमा सरकारको स्टेप के हुन्छ, तुरुन्तै त्यो अगाडि बढाऊ भनेका छौँ, र हामीले चाहिँ यो घटनाको अनुसन्धानलाई अत्यन्त चाहिँ भाषा त फराकिलो छ तर वैज्ञानिक सिस्टमेटिक अहिले जसका रिपोर्ट आएका छन् सबैलाई राखेर एउटा चाहिँ सक्षम त्यस्तो व्यक्तिगत तहबाट सिफारिस गर भन्नुहुन्छ भने म गर्न सक्छु, यहाँ अहिले बोल्दिनँ। नेपाल प्रहरीका केही अधिकृतहरू र डक्टर र मनोवैज्ञानिक विज्ञ राखेर टिम बनाएर यसलाई 0 अनुसन्धान गर, यो टुङ्गोमा पुग्न सकिन्छ भन्ने मेरो आशय हो, यही हाम्रो धारणा। केशव अधिकारीज्यू, तपाईँ आफै पनि अब क्राइम ब्रान्चको नेतृत्व गर्नुभएको छ, प्रहरीको उच्च अधिकारी भएर अब केही समय अगाडि मात्रै रिटायरमेन्ट लिएर अहिले बाहिर हुनुहुन्छ तपाईँ, तपाईँ आफैले अथवा तपाईँ आफैलाई पनि त म भावे यो घटनालाई यसरी चाहिँ अध्ययन गर्थे, अनुसन्धान गर्थे र यसरी सार्वजनिक गर्न सकिन्थ्यो भन्ने त तपाईँ अब त्यत्रो लामो समय त्यो पेसामा अथवा त्यो सङ्गठनमा बस्या भएर तपाईँलाई त टाइम टाइममा यत्तिकै तपाईँलाई चाहिँ आइराख्दो होला नि दिमागमा, यदि तपाईँ भएको भए यो घटना डे 1 त्यहाँको स्थानीय प्रहरीले के गर्नुपर्ने थियो, अब स्थानीयबाट यो फुत्केर माथि आइसकेपछि नेपाल प्रहरीको केन्द्रीय नेतृत्व छ, त्यसले के एक्सन लिनुपर्ने, उसमाथि पनि गम्भीर प्रश्नहरू खडा भए, किनभने जनताभन्दा ठुलो त अब पार्टी अथवा अरू कोही विषय त होइनन्, किन जनताले नै प्रश्न खडा गर्ने परिस्थिति बनिसकेको छ, गर्नपर्ने के थियो र कहाँ कहाँ ल्याप्सेस भयो तपाईँको विचारमा अहिलेसम्म? अब पहिलो कुरा यो धेरै विस्तृत रूपले नजाउँ सबैले बुझ्ने गरेर बोल्नु होइन,
मैले के भन्न चाहन्छु भने सबैभन्दा पहिला जुन पीडितले आफ्नो छोरी मिसिङ भएको सूचना ल्याउनुभयो त्यो सूचनालाई गम्भीरतापूर्वक चाहिँ नि प्रहरीले लिन पर्थ्यो। लिइसकेपछि आफ्नो लेभलका जुन उच्च तहका जिल्ला स्तरीय कमान्डरहरू थिए उनीहरूलाई सूचना दिनु पर्थ्यो। यो मैले किन जोडेको भन्दाखेरि ड्युटी अफिसरले नै राति परिसक्यो दिउँसो हराएको रिपोर्ट गर्न अहिले आउनु मैले त्यो कुरा जोड्न चाहेको उसले रिपोर्ट गर्नु पर्थ्यो माथि माथि रिपोर्ट पाइसकेपछि उसले सम्बन्धित त्यो अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने सोको अफसर होला अझ त्योभन्दा पनि राम्रो चाहिँ नि अनुसन्धान गर्न सक्ने चाहिँ अफसर होला उसलाई खटाउनु पर्थ्यो। पहिला घटनास्थलको सुरक्षा गर्नु पर्थ्यो। राति त अनुसन्धान त हुन कहाँ सक्छ र होइन तर रातभरि घटनास्थललाई सुरक्षा दिन सक्नु पर्थ्यो होइन र उनीहरूले शङ्कित गरेका व्यक्तिहरूलाई तत्काल नियन्त्रणमा लिएर सोधपुछ गर्न सक्नु पर्थ्यो। गौडा नाकाहरू कुर्नु पर्थ्यो होइन त्यसपछि भोलिपल्ट बिहान घटनास्थलमा कसरी प्रवेश गर्ने हाम्रो त रणनीति छ प्रक्रिया छ होइन कसरी प्रवेश गर्ने कहाँबाट प्रवेश गर्ने सबूत प्रमाण चाहिँ नि सङ्कलनको कुन कुरालाई पहिला चाहिँ नि हामीले प्राथमिकतामा दिने सङ्कलन गर्ने भनेर त्यो निर्क्योल गरेर सङ्कलन गर्नु पर्थ्यो होइन। अब सङ्कलन गरिसकेपछि तपाईँको त्यसलाई ल्याउने विश्लेषण गर्ने विश्लेषणको आधारमा को व्यक्ति अथवा कुन चिजसँग उसले लिङ्क गर्छ त्यो लिङ्क गर्ने व्यक्तिलाई ल्याउने त्यसपछि केयरकार गर्ने केयरकार गरिसकेपछि तपाईँको धेरै कुराहरू आउँथ्यो। यो मैले छोटोमा है छोटोमा चाहिँ भनेको अब उसले आफ्नो लेभलबाट चाहिँ नि गर्न नसक्ने अवस्था भयो भने विधि विज्ञान प्रयोगशाला छ प्रहरीको विश्वास नगर्ने भने रोनास छ होइन यहाँ छ नि सुविधा सम्पन्न ठाउँहरू छ अनि ट्रेनिङ प्राप्त गरेका जिल्ला स्तरमा रहेका युनिटहरूभन्दा यहाँ अलिकति इक्विप्ड चाहिँ नि युनिटहरू छन् त्यो युनिटको चाहिँ सहयोग लिनु पर्थ्यो। तर के भइदियो भन्दाखेरि भोलि केन्द्रको टोली गएर पनि जुन कुरालाई आधार मानेर अनुसन्धानलाई चाहिँ मुभ गर्नु पर्थ्यो नि त्यही चिजै छैन अनि त्यसपछि सिआइबी जाने बित्तिकै र केन्द्रबाट विज्ञहरू जाने बित्तिकै चाहिँ अनुसन्धान हुन्छ। विज्ञलाई पनि त आधार त चाहियो त मुभ गर्नलाई त्यो मुभ गर्ने आधार नै चाहिँ नि लोकल लेभलमा नष्ट गरियो। अब यो संक्षेपमा भन्दाखेरि यो हो होइन अब यसका प्रक्रियाहरू लामो छन् यो छोटो समयमा चाहिँ सम्भव पनि हुँदैन। अब के गर्ने त्यसो भए अब अब हेर्नुहोस् धेरै कुराहरू अब त जिरोबाट चाहिँ नि सुरु गर्नुपर्ने अवस्था छ। मैले अब के गर्ने भने एउटा एकदम सर्टकट तपाईँलाई प्रश्न भयो मैले भन्नु खोजेको चाहिँ राज्यले पनि यो ग्रहण गरिसकेको विषय छ गृह मन्त्रालयले यत्रो चाहिँ के अरे काम गर्यो क्याबिनेट सुद्धोले यो विषयमा छलफल गरेर निर्णय गर्नुपर्ने बेला आइसकेका छ कैयनवटा भइ पनि सकेका छन् भने नेपाल प्रहरी आफैले पनि त यसबारे नियमित आफ्नो काम त गरिरहेको होला नि भने क्याबिनेटले गर्नुपर्ने अथवा सरकारले नै केही भन्नुपर्ने विषय त आफ्नो ठाउँमा छ तर नेपाल प्रहरीले अब के गर्ने यो बाहिर ल्याउनका लागि होइन हेर्नुहोस् है यति एउटा घटनाका लागि राज्य ताक्न पर्ने अथवा क्याबिनेटको निर्णय ताक्न पर्ने त होइन नेपाल प्रहरी होइन तपाईँ के भयो भने अब एउटा पार त अध्ययारो देखियो एउटा पार चाहिँ नि अध्ययारो देखियो उज्याला पार्टहरूलाई के नजरअन्दाज गर्दै हिँड्ने हामी अब नेपाल प्रहरीको विकल्प अरू कुनै विकल्प हुन्छ सम्भवै छैन हामीले भनेकै छैन कसैले पनि बाहिरको कोही व्यक्ति आएर चाहिँ नि अब त अनुसन्धान गर्दैन सम्भव यही संस्था यसले गरिरहेछ मैले बुझेसम्म है म पनि चाहिँ नि तपाईँको धेरै कुराहरूमा चाहिँ सूचनाहरू लिएर बस्छु होइन गरिरहेछ अब गरेका कुराहरू चाहिँ नि प्रहरीले एक एक छिनमा चाहिँ नि डिस्क्लोज गर्दैन होइन किन अनुसन्धान पनि प्रभावित हुन्छ गर्छ तर एउटा के भन्दा अब धेरै वर्षसम्म के अरे बाँधेर राखिएका फाइलहरू पनि त उजागर भए त तपाईँ 12 वर्ष हो कि 9 वर्ष हो कि 4 वर्ष हो अब एउटा के भन्यो संवेदनशील एउटा नानीको विषय हुँदा हामी सबै चाहिँ नि गम्भीर भएको विषय हो र त्यसमा पनि प्रहरीको लापरवाही देखियो होइन त्यो कारणले गर्दा पनि गम्भीर भएको हो। अब प्रहरीलाई केही समय काम गर्न दिउँ न सुधीर सरले पनि अघि भन्नुभयो यो अहिले त्यो उसमा उच्च स्तरीय समितिको पनि छ नि त्यो विज्ञहरूको टोली आजै गठन चाहिँ किन नहुने गर्नुपर्छ ताकि के अरे गभर्मेन्ट यो घटनाप्रति कति चाहिँ गम्भीर छ भन्ने कुरा पनि देखिन्छ होइन छिटोभन्दा छिटो गर्न सक्यो भने भावी दिनमा लोप हुन सक्ने चाहिँ प्रमाणहरू जोगिन्छ। त्यस हिसाबले हेर्दा विज्ञ टोली किन बनाउने भने कि जस्तो नेपाल प्रहरी आफै छ नि उसले उसैले अनुसन्धान गरेर उसैले पनि त यो विषय यो विज्ञ टोलीले गर्छ कि कसैले चाहिँ नि तपाईँको विश्वास नगरेपछि सबै ठाउँबाट चाहिँ आवाज चाहिँ उठिरहेछ प्रहरीले त गरिरहेछ है फेरि हेर्नुहोस् है मैले भने नि अब विज्ञ टोली गठन हुने बित्तिकै प्रहरीले हात तान्ने त कहाँ हो र त्यही त अब त्यो विज्ञ टोलीले के गर्छ भनेको टोलीले गर्ने त केही होइन म राखौँ र अन्तिममा यसलाई यसरी हेरौँ न यही कुरालाई म जोड दिन चाहन्छु
अहिले हाम्रो समय सकिया छ त्यही भएर म उहाँसँग टुङ्ग्याएर तपाईँसँग फेरि अन्त्यमा आउँछु तपाईँ के भन्दै हुनुहुन्थ्यो टुङ्ग्याउनु होला होइन त्यो मैले भने नि त्यही त विज्ञको टोली चाहिँ नि गयो भन्दैमा प्रहरीले हात त कहाँ तान्छ र भने उसले गरिराखेको छ त्यो त्यसको रिपोर्ट चाहिँ गरिराखेको छ अब धैर्य पनि गर्न सक्नुपर्छ हेर्नुहोस् है अब आन्दोलनको त्यो मैले भने नि आन्दोलनको जुन अहिले स्वरूप छ त्यसलाई पनि परिवर्तन गर्नुपर्ने जरुरी छ हुन त अब पीडितको जुन पीडा छ हामीले शब्दमा त व्यक्त गर्न चाहिँ सक्दैनौँ होइन गर्नुपर्छ यदि यदि हामी चाहिँ नि अपराधी चाँडै समातियोस् भन्ने कुरा सबै क्षेत्र चाहिँ भने काम गर्न दिनु पर्यो संवेदनशील छ भने काम गर्न दिनु र अन्तिममा सुदीप पाठकज्यू अब यो निक्रियोलमा कसरी पुग्ने एउटा कुरा अनि अर्को कुरा भने चाहिँ जस्तो यो एउटा मात्रै घटना होइन यो त सार्वजनिक धेरै चर्चाको विषय बन्यो तर यस प्रकारका भायोलेन्सका घटना निरन्तर भइरहेका छन् यो हाम्रो समाज कतातर्फ जाँदैछ अथवा राज्य संयन्त्रको नियन्त्रण के हो अलिकति गम्भीर विषय आएर किन दुईटै बहुमतको सरकार झन् सबै राज्यका संरचनाहरूले स्ट्रङ काम गर्नुपर्ने बेला भनेर अपेक्षा गरिरहेको बेलामा निरन्तर यस प्रकारका घटना भए यद्यपि यो घटना नयाँ त होइन पहिला पहिला पनि घटनाहरू त भएका थिए होला तर अहिले चाहिँ श्रृङ्खलाबद्ध घटनाहरू भइराखेका छन् कि समय छोटो छ एकदम साथै राम्रो दुईवटा प्रश्न उठाउनु भयो पहिलो प्रश्न यो कञ्चनपुरको जुन घटना निर्मला पन्थको घटना छ अवस्था आजको के छ भने नागरिकहरूको त्यहाँको नागरिकको मुलुकको नागरिकहरूको कोही प्रति विश्वास छैन अहिले सरकारप्रति हामीप्रति या अन्यप्रति होइन प्रहरीप्रति पीडितहरूको पनि विश्वास छैन अविश्वासको एउटा खाडल सिर्जना भएको छ त्यसैले कसैले पनि काम गर्दाखेरिमा हुन्छ के भन्दा विश्वासको वातावरण कसरी बनाउने भन्ने हुन्छ मैले चाहिँ विज्ञ टोलीको भनाएको मेरो अर्थ चाहिँ प्रहरीभन्दा बाहिर पटक्कै होइन मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ सक्नुहुन्छ भने एआइजीको नेतृत्वमा भने भन्नुभएको थियो त्यसैले प्रहरी अनि फोरेन्सिक ल्याबको डक्टर अनि मनोवैज्ञानिक साइकोलोजिस्ट विज्ञ चाहिँ त्यहाँ हो होइन मनोविज्ञानकर्ता चाहिँ विज्ञ माने कन्ट्रोल चाहिँ नेपाल प्रहरीमै हुनु पर्यो नेपाल प्रहरी यो अनुसारको एउटा टिम बनाऊ सार्वजनिक गरौँ या नगरौँ दुईटै शब्द मैले प्रयोग गरेको छु र यो कुरा मैले 10-15 दिन अगाडि घटना घटेको 10 गते घटेको 25 गतेको सेरोफेरोमा नेपाल प्रहरीको प्रमुख आई साहबलाई त्यही बेला भनेको छु फोनबाट यसो गर्नुहोस् आज पनि मेरो आग्रह छ अहिले रिपोर्ट पनि त्यही आयो गृह मन्त्रालयको यतिवटा काम सुरु गरौँ टुङ्गोमा पुगिन सकिन्छ दुई महत्त्वपूर्ण प्रश्न छ समाज कहाँ गइरहेछ यो के भइरहेछ किन महिला हिंसा बढिरहेछ किन बलात्कार बढिरहेछ किन हत्या बढिरहेछ यति मात्रै होइन अर्को रिपोर्ट पनि तपाईँ सङ्कलन गर्नुहोस् अहिले देशमा यो साल 2075 सालमा सबभन्दा बढी सुसाइड केसहरू भएको छ तथ्याङ्क आउँदैछ सबभन्दा बढी नेपालको इतिहासमा सबभन्दा बढी आत्महत्या बढ्दैछ अहिले म त्यता जान्न एउटै कुरामा जान्छु समाजमा देशमा अहिले ल एन्ड अर्डर कमजोर छ देश चल्ने भनेको कानुनको शासन अनुसार हो रुल्स अफ ल कानुनको शासनमा कमजोरी भयो भने मान्छेलाई डर हट्छ अपराधीलाई डर हट्छ डर केमा हट्नुपर्छ डर समाजको विकासमा व्यक्तिको विकासमा समानतामा न्यायमा यस्ता कुरामा डर हट्नुपर्छ अपराधमा अपराध गर्दा कारवाही हुन्छ भन्ने डर रहिरहनुपर्छ अहिले अपराध गर्दा कारवाही हुन्छ भन्ने डर छैन तेस्रो कुरा समाज एकाएक परिवर्तन भयो सामाजिक सम्बन्ध के हुने आर्थिक विभिन्न प्रकारका चाहिँ पद्धतिहरू देशमा विकास भएको छ उत्पादनका साधनहरू परिवर्तन भइरहेछ मानिसको जीवनशैली व्यापक रूपमा परिवर्तन भइरहेछ संसारमा एउटा अहिले अनुसन्धान भएको छ नेपालमा पनि अनुसन्धान भएको छ किन महिला हिंसा बढिरहेछ यसरी हेर्दाखेरिमा हामीले अब नवीन ढङ्गले हाम्रो संस्कारको बारेमा हाम्रो एजुकेसनको बारेमा हाम्रो सामाजिक सम्बन्धको बारेमा हाम्रो महिलालाई दृढ बनाउने विषयमा हाम्रो आर्थिक समृद्धिको कुरामा र राज्य सञ्चालनका पद्धतिहरूमा चाहिँ हामीले सोच्ने बेला आयो सोच्ने कहाँबाट भन्दा मूल कुरा मैले हिजो आज भन्ने गरेका छु पछिल्लो पटक मैले जीवनी मात्रै होइन सिङ्गापुरको लिक्वाइनको अहिले मैले लिक्वाइनले कसरी शासन गरेँ त्यो पढेँ त्यो आधारमा भन्छु रुल्स अफ ल कानुनको शासन नभएसम्म यस्ता घटना रोकिँदैन हस् हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू साधारण दर्शकहरू हामीले निर्मला पन्त बलात्कार पछाडि हत्याकाण्ड जुन भयो त्यो काण्डले जुन खालको एउटा कलङ्कको रूप लिँदै गएको छ अहिलेसम्म पनि त्यसको ठोस प्रमाणहरू सार्वजनिक भएका छैनन् जुन सरकारले गठन गरेको उच्चस्तरीय अनुसन्धान समिति थियो त्यो समितिले आफ्नो प्रतिवेदन हिजो मात्रै सार्वजनिक गरेको छ त्यो विषय र समग्र हिंसाको यो सेरोफेरोमा केन्द्रित भएर कुराकानी गऱ्यौँ आजको कार्यक्रममा सहभागिताका लागि म राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक र नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक
केशव अधिकारीलाई फेरि पनि धन्यवाद दिन्छौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आज बिदा दिनुहोस्, नमस्ते।